अच बारी लाउरेको सर पोखरा यस्तो छ है हेर्नुपर्छ माथि भएर मस्ते के छ हजुर भन्जक ए क्या भोक लाग्यो कति मिठो गुलियो चिनीलाई मेरो भन्दा युट्युबमा दिनेलाई सल्लाह दु पहिले बाबाले एक सय लिएन यार आज हामी पोखरा जानेछौँ आमा त्यहाँनिर सुतिरहनु भएको छ मेरो बुढी आउनेछ परविन दाई र कविता दिदी घरबाट हिँड्न लाग्नु भएको छ उतापट्टि सबैजना रेडी हो नि त गाइज रेडी अहिले चाहिँ हामी धाबाखेलको ओह्रालो झर्दैछौँ गाइज ना वी आर इन सातो पाटो चोक हाम्रो देशमा चाहिँ रोडमा लाइटहरू पनि छैन यो चाहिँ राजधानीको सबैभन्दा व्यस्त सडक हो ठ्याक्कै कलङ्की आइपुग्यौँ कलङ्कीको मेन चोक यो चोक चाहिँ पूर्व पश्चिम छुटाउने सबैभन्दा ठुलो नाका हो सो हामी पनि आज यही बाटोबाट पोखरातिर जाँदैछौँ जम हामी चाहिँ थानकोट नागढुङ्गा कटेर ओह्रालो नौ बिसे झरिसक्यौँ मेन राजमार्ग भन्दाखेरि फरक पर्दैन तर अवस्था एकदम खराब रहेछ यति बिजी रोडको अवस्था यस्तो देख्दाखेरि चाहिँ अलिकति मलाई दुःख लाग्यो हाम्रो देशको सबैभन्दा ठुलो कुरो चाहिँ के भयो भन्दाखेरि ट्रान्सपोर्टेसन भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो अब हाम्रो देशको ट्रान्सपोर्टेसन यस्तो छ भने देश विकास गर्नको लागि चाहिँ अलिकति गाइस टाइम लाग्छ यति धेरै ट्रक्सहरू काठमाडौँमा जति पनि खानेकुराहरूदेखि लिएर युटिलिटीको सामानहरू भित्रिन्छ नि यही बाटो हो चाइनाबाट त्यति धेरै आउँदैन इट्स अल फ्रम इन्डिया इन्डियाबाट आउने बाटो यही हो अनि यिनीहरू अब काठमाडौँमा चाहिने सामानहरू ल्याउने बाटो नै यस्तो छ भने अब हामीले के एक्सपेक्टेसन गर्ने हाम्रो सरकारसँग भाइ कस्तो भयो त यहाँसम्मको यात्रा हो नि सबै ट्रकले हो हाम्रो पोखराको यात्रा चाहिँ दामी हुँदैछ हामीले चिया खाजा खायौँ हो हो टुकटुक पनि हुँदो रहेछ त हो गाइज यात्रामा रमाइलो गरिरहेछ सो नाइस रोड अनि हरियाली वरपर हाम्रो नेपाल हो नि त गाइस नेपाल जति पनि देश विदेशमा बस्नुभएको मेरो साथीहरू हुनुहुन्छ भ्लगलाई चाहिँ माया गर्नु पऱ्यो पोखरा गएर प्रत्येक ठाउँहरू हामी जति पनि घुम्छौँ घुमेको ठाउँको छोटो छोटो क्लिप्सहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु प्लस मोटो भ्लग भइ नै हाल्छ अनि होटलको पैसाहरू के कति हामीले तिर्छौँ अनि यसरी नै ठुल्ठुलो गाडीहरू आइरहेको हुन्छ यो बाटोमा चाहिँ आइरहेको पछाडिबाट ठुलो घरेले पनि मेरो गुड मर्निङ अमित भन्दैछ यति बेला चाहिँ गाइस मासु खायो कुखुराले सरी Let's go.
यहाँ चाहिँ बाटो बनाएकोले गर्दाखेरि हामीलाई आधी घन्टा जति चाहिँ रोक्नु परेको थियो. बल्ल बल्ल सुरु भयो गाइज. जस्ट पास बाई बारोसिङ्गे है गाइज. मनोकामना केबुलकार आइसक्यो. सो अब यहाँबाट चाहिँ हामी त नजिकैतिर हामी खाना खानेछौँ. फाइनली मुक्लिन आइसक्यो हामी चाहिँ. अब यहीँ खाना खानु पर्ला. भोक पनि लागिसक्यो. पोखरा 92 किलोमिटर, गोर्खा 32 किलोमिटर, बागलुङ 165 किलोमिटर, नारायणघाट 36 किलोमिटर. यस प्रकारको छ यहाँबाट जाने ठाउँहरू चाहिँ. जाफे भन्ने ठाउँमा रहेछ त. खाना खाएर हामी लागिसक्यौँ मुग्लिनबाट. कुदौ कुदौ बाबु कुदौ कुदौ. राम्रो ठाउँ रहेछ माथि चाहिँ गाइज. तनहुका जनताहरूले युट्युबमा चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है ल. दिस इज डुम्रे बजार. यहाँबाट चाहिँ तपाईँको पोखरा र बन्दीपुरको बाटो छुट्टिन्छ. बाटो चाहिँ खत्तमै भएको रहेछ. धुलो त उडेको छैन नि त गाइस. गाइस गाइस घुम्न गएको हालो त्यस्तो भएको छ. धुलै धुलो. अब साथै 10-15 किलोमिटर होला यहाँबाट. वेलकम टु द पोखरा. हामी पोखरा आइसक्यो. पोखराको गेट जस्तो छ यो. राटा चल्चले पो बनाएको रहेछ. त्यही पनि सिधै जाने हो. हामी चाहिँ अमरसिंह चोकलाई क्रस गर्दैछौँ. खासै पोखरा पनि राम्रो चाहिँ रहेन रहेछ. बाटोघाटो फोहोर फोहोरै रहेछ. पोखराको लेफ्ट साइडमा तपाईँहरूले स्वागत गर्न चाहन्छु मेरो मोटो ब्लगमा. चाहिँ अलिकति पोखरा पोखरा जस्तो लाग्यो. अब चाहिँ हाम्रो होटल रिजर्भेसन चाहिँ भएको छैन. अब गएर हेर्ने हो. करा रहेछन् बहिनी त. पोखरा कि सोल्टिनी करा रहेछन् ल. दिदीहरू उता बर्बादै रहेछ. लेफ्ट साइडमा चाहिँ ठिकै छ है केरा हो. यो चाहिँ यतिको चाहिँ हुनुपर्छ पोखरा. अलिक सस्तो होटल कहाँ छ केरा हो भन् त मलाई. यो पनि ठिक छ होला है. भैयाजीले झन् नै लालजी बनाएन. गाइजहरू घुम्नु जाँदैछन् क्या आज. फेरि लाइन लगाएर वेलकम टु पोखरा. बिग सपिङ विथ ह्याप्पी डिस्काउन्ट. मात्र 500 भन्थ्यो टोपी 500 तर यहाँ चाहिँ टुरिस्टलाई चाहिँ तर लुट्दो रहेछ होइन. विदेशतिर भन्ने टुरिस्ट धेरै हेल्प गर्छ. अलि चस्मा तल राखेर मेरो ब्रोजहरूलाई चस्माले खतरा देखाएछ क्या दिदी. हजुर वाओ. हाउ डु यु फिल विथ दिस चस्मा. आमा कस्तो राम्रो के. बाबा भाइ कुन देशबाट हो. आई एम फ्रम चाइना. चाइनाको छिनामकोबाट. हेलो पोखरा व्हाट्सअप. हाउ इज बडी. लाउरेको सर पोखरा यस्तो छ है. हेर्नुपर्छ माथि भएर. मते के छ हजुर. भन्जक भोक लाग्यो. मामा त हो मामा. ए पोख्नु न मामा. एकछिन म तपाईँलाई खतरा गिफ्ट दिन्छु नि मामा. के छ अनि मामा. सल्ला धुपैले सानो निद्रामा बिउ जायो तिम्रै रूपले. चस्मा पनि लाउनु पऱ्यो नि त. अनि पऱ्यो कि पऱ्यो. ल ल यो गीत चाहिँ गाउनु पऱ्यो. एउटा खतरा
कति मिठो गुली हो चिनीलाई मेरो भन्दा युट्युबमा दिनेलाई सल्लाह दू पहिले सल्लाह दू पहिले कहिलेको भान्सा क्या मामा म तपाईँको हो मेरो भान्सा कि मामा कहिलेको भान्सा हो मेरो भान्सा मेरो त पोखरातिर मामा रहेछ है गाइस मुहानीलाई सक्यो फेवा तलमा भन्दा नआउनु भयो यो सल्लाह दू पहिले सल्लाह दू पहिले सानो निद्रामा बिउजाए तिम्रै रूपले मामा भान्जाको समयको छ गाइस थ्याङ्क यू भेरी मच ओ माय गॉड ओ माय गॉड मामा ठिक छ बाबु ठिक छ या अनि मामा झ्याप अहिले नै बोलिरहेको थियो यस्तै हो ए आज मलाई खुसीको छ भएर आज मलाई खुसीको छ भएर यस्तै रहेछ दुनियाँ संसार सल्लाह दू पहिले सल्लाह दू पहिले सानो निद्रामा भ्याउँदा पहिले के छ मामा आउने खबर ठिकै छ भने तर हाम्रो साइनो कहिलेबाट मामा भान्छ भयो के आजबाट आउनु होइन भन्छ हो नि अनि के हो नाम हिमाल गुरुङ हिमाल गुरुङ ओके रमाइलो छ पोखरा है पिएको चाहिँ धेरै सिम्पल हो माख्या ओके आए सुन्दर आयो भेज बोलायो थ्याङ्क्स आसमाको लागि फुल पाउँ ओके आऊ अङ्ग्रेजी त खैरेको भन्दा खतरा पटरेको एउटा ट्याङ्क बिरा थ्याङ्क्स आइज फुल पाउँ माइक भयो ओके नमस्ते सबै नमस्ते आइम नेपाल हो या या हिमाल गुरुङ आइयो मेरो भान्जामा हो हेर्नुहोस् त फेव तल माझिँदै पोखर फेव तलको यो लम्बया साँचैको नलाउ ख्याल ख्यालको धाने खायो पुतलाले मकै खायो कुनले धाने खायो पुतलाले मकै खायो कुनले भान्जा भन्दी लेखेटायो दुःख पायो जिउले माझिँदै पोखर फेव तल साइनो चाहिँ पुरानै हो लम्बया साँचैको नलाउ थ्याङ्क यू मामा सियु मामा अब चाहिँ है खतरा मामाले म चिया खाने दिइहाल्छु नि हात तन्काइ राख्नु पर्दैन क्या सल खाने मामाले चल्यो खाने पैसा दिएको मामाले लिएन अब यति पनि नलिए चाहिँ सक्दिनँ ओके मामाले एक सय लिएन यार म के गर्नु युकेबाट युकेबाट आए कि यो सपिङ युकेबाट भान्जा भान्जी बसेर खाने हो हल्लाङ चोकमा विलास गर्ने सल्लाह दू पहिले सानो निद्रामा भ्युजायो तिम्रै रूप म नाच्दिनु मन लागिसक्यो मेरो पुरानो मामा हो फेरि यस सिनियर आइडल स्यामे नो थ्याङ्क छ बोल पाउँ मके ओके मेरो भान्जा नहुनु बिरानो फेवा तलको घाँटी छ सिरानो सल्लाह दू पहिले यो सल्लाह दू पहिले सानो निद्रामा भ्युजायो तिम्रै रूप ल मामा ठिक छ पैसा नि मामाले कमाइहाल्यो होइन यो राइट थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच नेक्स्ट टाइम म मेरो गेस्ट आउँदाखेरि यहाँ हुनु पर्यो तपाईँको ड्युटी यता दिएर बस्नु तपाईँको मेरो भान्जा हो हामी युगो मामाले मार्ला जस्तो छ भान्जाले पोखराको मान्छेले कुटो भने कल्चरको पहिलो एडिसन बाइक पनि देख्यो पोखरामा यार दिपेश भाइ मामा त यही हो कि के हो मेरो दिपेश भाइको मामा चाहिँ यही हो जस्तो लाग्यो मलाई होइन मामा चाहिँ त्यही जस्तो छ अन्त पोखरामा चाहिँ मामाहरू धेरै रहेछ क्या एउटा मामा भेटाएको 200 लिएर गइदिइहाल्यो भने
Let's go, guys. Bogle par last ra. Sorry. He's out. कस्तो खतरा गीत बज्दैछ त्यहाँ अगाडिनिर यस्तो हेरौँ न बिजनेस टाइम भइसक्यो यहाँनिर हेलो How are you? मलाई गिफ्ट हो भाइले मलाई गिफ्ट दिइरहेछ गाई चाहिँ एउटा यहाँ मजा होइन मजा गिफ्ट दिनु खोज्यो होइन कस्तो स्क्याम हान्थ्यो यार मलाई गिफ्ट दिन्छ भन्दैछ भने यहाँ त भरे त उल्टो उल्टो भयो नि त कुरा यहाँनिर दिदी यो माछाको नाम के हो पोखराको बजारमा चिया खाँदै म हिँड्दैछु कस्तो दामी देख्दो रहेछ पोखराको फेवाताल फेवाताल वरिपरिको मान्छेहरू कति धेरै वाह म पनि फेवाताल आउनु पाएँ आज दाइ आइसक्रिम पोल्यो भने कस्तो हुन्छ बिबिक्यू आइसक्रिम बनाउनु न एक्स्ट्रा हुन्छ यहाँ बिबिक्यू आइसक्रिम भनेर लेख्नु होइन पुरा निकालेर झ्याटकी झ्याट घाँस खाँदै दिनु कि मान्छे सबै भाइरल बिबिक्यू मकै आयो सबै मकै खानु आउने गराउनु पऱ्यो नि यसरी होइन दाइ 50 रुपियाँ घोगा मकै 50 रुपियाँ घोगा मकै खानुहोस् आउनुहोस् बिबिक्यू आइसक्रिम यता पछाडि छ फेरि हामी पोखराको फनल जाँदैछौँ है अब गाइस अनि गाइस सोह्र वर्ष उमेरमा म पनि झिल्के हुन्थे एक्लै हराइसिन् जस्तो छ यार बुझ्नु त म तर्सेँ कस्तो मेरो सातो उर यार मेरो सातो उर ऊ मान्छे आएको रहेछ म तर्सिएँ त्यहाँनिर सम्झिने मुटु फेर्न पाए हुन्थ्यो मैले खतरा गाउने भइसक्यो क्या आजकल झुक्किएर हो झुक्किएर अब ताल सालले मलाई पुगिसक्यो अब कता घुम्नु जाने हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो खुट्टा दुखेर मेरो खुट्टा कसले उचालिदिने जस्तो भइसक्यो यहाँनिर ल हजुर यसो हेर्नुहोस् है हजुर आँखा लाउनुहोस् यतातिर पनि के छ हजुर यस्तै छ रमाइलो आँखा लाउने काम चाहिँ गर्नु हुँदैन गाइड्स अबे तर्से पनि हो म त को आएछ